नमस्कार, कार्यक्रम डक्टरसँगमा यहाँलाई स्वागत छ। आज पनि हामी आइसकेका छौँ एकजना डक्टरको साथमा। उहाँ चाहिँ फर्टिलिटी स्पेसलिस्ट हुनुहुन्छ, नर्विकमा काम गर्दै हुनुहुन्छ, ज्योति अग्रवाल। उहाँसँग हामीले आज प्रेग्नेन्सीको बारेमा कुराकानी गर्छौँ। यो कुरा चाहिँ जति गरे पनि कहिले पनि पूर्ण हुँदैन रहेछ, धेरैलाई जिज्ञासा बढिरहेको हुन्छ। अब फरक फरक व्यक्ति अनुसार फरक फरक अनुभूति हुन्छ, त्यसकारण अब त्यो अनुभूतिलाई चाहिँ रमाइलो गरी लिने कि अलि दुःखी भएर लिने कि टेन्सन भएर लिने कि, धेरैलाई थाहा नहुनसक्छ। पहिलोचोटि आमा बन्नै लाग्दाखेरि धेरै जिज्ञासा हुनसक्छ, त्यो जिज्ञासा आज हामी मेट्नेछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आराम। अब धेरैको आमा हजुर त हजुर त्यहीँबाट सुरुवात गर्नु हजुर। अब नर्विकमा काम गर्नुभएको छ, धेरैलाई आमा बनाउनु भएको छ, त्यसले अझ महान आमा बन्दाखेरि फरक पर्दैन होला। कस्तो अनुभूति हुन्छ हजुरकै अनुभवबाट सुरुवात गरौँ जस्तो लाग्यो। खुसी लाग्छ। अब पेसेन्टहरूले आफ्नो प्रेग्नेन्सी किटदेखि नै हामीलाई पठाउनुहुन्छ, रिपोर्टहरू पठाउनुहुन्छ, भेट्न आउनुहुन्छ, बच्चालाई लिएर आउनुहुन्छ। एकदमै मजा लाग्छ हेरेर पेसेन्टहरूलाई। अब बेबीको फोटोहरू आइरहेको हुन्छ हजुरलाई, होइन? हजुर। अब कति अहिलेसम्म यसो अनुमान छ यतिजनालाई चाहिँ मैले आमा बनाएँ भनेर? छैन। पाटनमा त पाटनमा काम गर्थ्यो भन्दा पहिला पाटनमा त हामीले एक दिनभरिमा 20-25 डेलिभरी गराइरह हुन्थे, यति धेरै अपरेसन भइरहन्थ्यो, काउन्टै गर्न सक्दैन कतिवटा जन्माएँ। अब आफै पनि आमा, अब त्यो प्रेग्नेन्सीको पिरियडको त्यो गाह्रोपना, अझ अब त्यो सुत्केरी हुने अवस्थाको गाह्रोपना एकदम गाह्रो छ। कहिलेकाहीँ कुनै पेसेन्टलाई देख्दा हजुरलाई गाह्रो भएको छ आफैलाई पनि, तर भन्दाखेरि चाहिँ डक्टरहरू कस्तो रुड हुन्छ, त्यहाँनेरि त्यो बेथा लगाए बेला पनि के के भन्छ, गाली गर्छ भन्छन् नि त। त्यस्तो हुन्छ हेर्नु है। अब हाम्रो पनि लङ ड्युटी आवर्स हुन्छ है, अब अलिअलि फ्रस्ट्रेसन हामीलाई पनि हुन्छ, तर मलाई लाग्छ पेसेन्टहरूको आफ्नो आफ्नो टलरेन्स पावर चाहिँ नि हुन्छ है। मैले चाहिँ अहिलेसम्म पेसेन्टहरूलाई गाली गरेको चाहिँ छैन टिल नाउ है। अब कोही पेसेन्ट हुन्छ एकदमै टलरेट गर्न सक्नुहुन्छ पेन, केही पनि आवाज पनि चु ननिकालिकन डेलिभर गर्नुहुन्छ, कोही चिच्याएको चिच्यायो हुन्छ। सो इट्स अल पेसेन्ट टु पेसेन्ट भ्यारी गर्छ है। त्यस्तो मेरो ड्युटी र म परेको बेलामा त मैले कसलाई गाली गर्न दिएको पनि छैन, मैले गाली गरेको पनि छैन। अब सुनेको छु मैले पनि त्यस्तो कुराहरू चाहिँ, तर मैले चाहिँ गरेको छैन। अहिले मैले एक ठाउँ त देखेँ पनि, होइन, अब आफूले नभोगे पनि देखेँ कि कस्तो शब्द युज गर्ने, त्यतिखेर तलाई केही भएन। पीडा हुन्छ हेर्नु, पेसेन्टलाई त पीडा हुन्छ, पेसेन्टको पीडालाई त नि बुझ्नुपर्छ हामीले। पेसेन्टलाई पीडा भएको बेलामा झन् हामीले पीडा दिन त पाउँदैन नि, हो त्यो रङ नै हो होइन। सो पेसेन्ट को पेनमा हामी कम्फर्ट गर्नु पऱ्यो पेसेन्टलाई, हामीले गाली गर्न पाउँदैन। सो त्यो मैले पनि सुनेको छु, तर मैले चाहिँ गर्न दिएको छैन अहिलेसम्म चाहिँ। अब हामी प्रेग्नेन्सीकै कुरा गरिरहँदा प्रेग्नेन्सीको डेट चाहिँ कसरी क्यालकुलेट हुन्छ, धेरैलाई जिज्ञासा हुन्छ अब कहिलेदेखिलाई चाहिँ मान्ने, होइन, कसरी चाहिँ क्यालकुलेट गर्ने? सो हामीले यस्तो गर्छौँ, लास्ट पिरियड जुन पिरियड भएको छ त्यो पिरियडबाट हामी 9 months + 1 week त्यसरी हामी क्यालकुलेट गर्छौँ। सो प्रेग्नेन्सी फुल ड्युरेसन भनेको तपाईँको 40 weeks हुन्छ, 40 weeks भनेको 9 months + 1 week, त्यसरी हामी क्यालकुलेट गर्छौँ। सो त्यसलाई हामीले डिभाइड गर्छौँ, 3 ट्राइमेस्टरमा डिभाइड गर्छौँ। पहिलोको 12 एउटा ट्राइमेस्टर, सेकेन्ड 13 weeks - 28 weeks अर्को ट्राइमेस्टर, र लास्टको 28 weeks - 40 weeks हामी थर्ड ट्राइमेस्टर भनेर डिभाइड गर्छौँ। सो हरेक ट्राइमेस्टरको आफ्नो आफ्नो प्रब्लम्सहरू हुन्छ, आफ्नो आफ्नो हुन्छ, व्यथाहरू हुन्छ। सो त्यसरी हामीले डिभाइड गरेर पेसेन्टलाई ट्राइमेस्टर टु ट्राइमेस्टर हामीले काउन्सिलिङ गर्छौँ। फर्स्टमै अब धेरैजनालाई पहिलोचोटि आमा भन्दाखेरि थाहा पनि नहुनसक्छ त्यो प्रेग्नेन्सी किट्स चाहिँ कति दिनमा चेक गर्ने भनेर। सो हामीले प्रेग्नेन्सी किट चाहिँ अब पिरियड भएन नभएपछि गर्न मिल्छ भन्छौँ, तर अब कसै कसैले एकदम एन्टिसिपेट नै गरिरहेछ, बच्चा पाउन ट्राई नै गरिरहेछ भने प्रेग्नेन्सी तपाईँको महिनावारीभन्दा अलमोस्ट अ विक अगाडि पनि तपाईँले गऱ्यो भने प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउनसक्छ। सो एज अर्ली एज 22 days पनि तपाईँको प्रेग्नेन्सी किट पोजिटिभ आउनसक्छ, र कसै कसैको अब महिनावारी नै गडबड छ भने, ढिला गयो भने तपाईँको 35 days - 40 days पनि प्रेग्नेन्सी किट पोजिटिभ आउनसक्छ। कहिले कहिले हामीले प्रेग्नेन्सी किट गर्दाखेरि नआए पनि हामीले ब्लड टेस्ट भन्ने हुन्छ, एउटा बिटा एसएजी हर्मोन, त्यो बिटा एसएजी टेस्ट गर्दा चाहिँ एकदमै लो लेभलमा भर्खर भर्खर प्रेग्नेन्सी तपाईँको स्टार्ट नै भएको बेला पनि हामीले प्रेग्नेन्सी टेस्ट लाइक पोजिटिभ थाहा पाउन सक्छौँ ब्लड टेस्ट। तर तपाईँले किट गऱ्यो भने 99.9% तपाईँको किट पोजिटिभ नै आइरह हुन्छ। कसै कसैलाई मात्रै यस्तो भएको छ, मेरो प्र्याक्टिसमा पनि भएको छ, मैले किट गराउँदा नेगेटिभ आएको थियो तर मैले त उहाँको ब्लड टेस्ट गराउँदा पोजिटिभ आएको थियो। सो कुनै पनि तरिकाले तपाईँ प्रेग्नेन्सी चाहिँ थाहा गर्न सक्नुहुन्छ। कतिजनाले भन्नुहुन्छ मेन्सुरेसन भइरहेको थियो तर बच्चा बसेछ, हो त्यस्तो पनि हुनुहुन्छ। किन भन्दाखेरि मेन्सुरेसन होइन त्यो, कतिपय के हुन्छ भन्दाखेरि तपाईँको
इम्प्लान्टेसन ब्लिड भनेर भन्छौँ, त्यसमा चाहिँ बच्चाले आफ्नो पाठीघरमा जरा गाडिरहेको हुन्छ। सो जब त्यो बच्चाले पाठीघरमा जरा गाड्छ त्यति बेला चाहिँ कसैलाई सबैलाई हुँदैन है। अब तपाईँले 100 पेसेन्ट लिनुभयो भने तपाईँलाई 10-15% पेसेन्टमा चाहिँ नि त्यो ठ्याक्कै पिरियड्सको डेट अथवा त्यसको नजिकै तपाईँको अलिकति ब्लिड जस्तो देख्छ, अनि पेसेन्ट कतिजनालाई पिरियड नै मानिरहेको हुन्छ, अनि ब्लिडिङ राम्रो भएन भनेर हामी कहाँ आउँदाखेरि हामीले टेस्ट गर्दाखेरि प्रेग्नेन्सी थाहा पाइरह हुन्छ। अब हजुरले 3 स्टेज हुन्छ भन्नुभयो होइन, फर्स्ट स्टेजमा चाहिँ कस्ता कस्ता सिम्टम्सहरू हुन्छन्? सो फर्स्ट स्टेजमा चाहिँ तपाईँको एकदमै वक वक लाग्ने, खान मन नपर्ने, तपाईँको ब्रेस्ट पेन हुने, खुट्टाहरू धेरै दुख्ने, पिसाब छिटो छिटो लाग्ने, यो सबै प्रब्लम तपाईँको फर्स्ट ट्राइमेस्टरमा हुन्छ। फर्स्ट ट्राइमेस्टरमा चाहिँ तपाईँको एकदमै डिफिकल्ट भनेको चाहिँ हामीले नजिया भमिटिङलाई नै हामीले एकदमै इम्पोर्टेन्ट प्रियोरिटी दिन्छौँ, किनभने पेसेन्ट एकदमै वक वक लाएर उठ्नै नसक्ने, आफ्नो डेली एक्टिभिटी नै नगर्नै सक्ने अवस्था पनि आउनसक्छ। सो त्यो नजिया भमिटिङलाई चाहिँ हामीले टाइममै हेर्नु पऱ्यो, मेडिसिन्सहरू हुन्छ दिन मिल्छ, कहिले कहिले हामीले पेसेन्टलाई भर्ना पनि गएर सलाइनहरू पनि चलाउनु पर्छ, त्यसलाई हामी हाइपरमेसिस ग्राभिडेरम भन्छौँ। सो मेन प्रब्लम भनेको प्रेग्नेन्सीमा तपाईँलाई फर्स्ट ट्राइमेस्टरमा खान मन नलाग्ने अनि वकवक धेरै लाग्ने हुन्छ। अब हामी प्रेग्नेन्ट भयौँ भनेर थाहा पाएपछि चाहिँ जो पेसेन्ट हुन्छ उहाँले चाहिँ कहिले चाहिँ हस्पिटल जाने अथवा ढुक्क भएर बस्ने? अब यो प्रब्लम यो हाम्रो जुन पुरानो यो हामीभन्दा पहिलाको जेनेरेसनमा आई डोन्ट नो किन यो छ भन्दाखेरि प्रेग्नेन्सी भएको 3 मात्रै डक्टर कहाँ जाने भनेर भन्नुहुन्छ, वेयरएज हामीले के भन्छौँ भन्दाखेरि प्रेग्नेन्ट हुने बित्तिकै हामी कहाँ हुनु, किनभने प्रेग्नेन्सी भएपछि अराउन्ड तपाईँको सपोज तपाईँको महिनावारीको डेटभन्दा तपाईँलाई प्रेग्नेन्सी थाहा भएको 1 जति नै भइ नै हाल्छ। सो अराउन्ड 5 हामी मान्छौँ पेसेन्ट हामी कहाँ आउँदा हुन्छ। सो 5 हामीले तलबाट योनिबाट अल्ट्रासाउन्ड गरे त हामीले बच्चा पाठीघरमा हामीले स्याग देख्न सक्छौँ है। सो सबभन्दा इम्पोर्टेन्ट भनेको फर्स्ट ट्राइमेस्टर हामीले अल्ट्रासाउन्ड गर्नु जरुरी छ, किनभने अल्ट्रासाउन्ड गरेर पाठीघरभित्र बच्चा बसेछ कि छैन भनेर जान्न पनि जरुरी छ। कतिचोटि पाठीघरभित्र नबसेर बाहिर तपाईँको ट्युबमा पनि बच्चा बस्न सक्छ अथवा पाठीघर बाहिर अन्तै पनि बस्न सक्छ। सो फर्स्ट अल्ट्रासाउन्ड गर्न जरुरी छ किनभने हामीले तपाईँको प्रेग्नेन्सी कहाँ बसेछ, कतिवटा बसेछ, एउटा छ कि दुइटा छ, बच्चाको धड्कन आँछ कि छैन, यो सबै कुरा हामीले अब कहिले कहीँ नराम्रो प्रेग्नेन्सी पनि बसेको हुनुहुन्छ त्यसलाई मोलर प्रेग्नेन्सी भन्छौँ, यो सबै चिज हामीले फर्स्ट ट्राइमेस्टरै छुट्याउन सक्छौँ। यो स्टेज चाहिँ 3-3 हुन्छ, कसरी छुट्याउनुहुन्छ फर्स्ट सेकेन्ड थर्ड भनेर? होइन, फर्स्ट ट्राइमेस्टरमै गर्ने हो सबै अल्ट्रासाउन्ड, तपाईँले जुन मैले अहिले भनिरहेको छु नि तपाईँलाई यो 9 जुन पिरियड हुन्छ नि गर्भावस्थाको, 3-3 गरेर छुट्याउने हो कि ट्राइमेस्टर चाहिँ कसरी छुट्टिन्छ भने? ट्राइमेस्टर अनुसार 3-3 गरेर छुट्याउने हामीले, फर्स्ट 12 13-28 अनि तपाईँको 28-40 त्यसरी 3-3 गरेर छुट्याउने हो। अब त्यो फर्स्ट केही स्टेजमा चाहिँ फर्स्ट ट्राइमेस्टरको स्टेजमा चाहिँ कतिजनालाई सन्चो नहुने होइन, अब कतिजना थाहा पनि हुँदैन म प्रेग्नेन्सी भएको भनेर, अब औषधि पनि खान मिल्छ कि मिल्दैन, अब सिटामोल खान मिल्छ त होला भन्ने जस्तो धेरै कुराहरू जिज्ञासा भइरहेको हुन्छ। सो फर्स्ट ट्राइमेस्टरमा चाहिँ हामीले सकेसम्म मेडिसिन अभोइड गर्ने नै भन्छौँ, किनभने तपाईँको फर्स्ट ट्राइमेस्टरमा कुनै पनि औषधि सेवन गर्दा तपाईँको बच्चाको अर्ग्यानोजेनेसिस भन्छ, अर्ग्यानोजेनेसिस भनेको सबै अङ्गहरू बनिरह हुन्छ, तपाईँको मुटुदेखि लिएर ब्रेनदेखि लिएर बडीको सबै स्ट्रक्चरहरू बनिरह छ। सो इट्स सो अमेजिङ है, तपाईँको 8 बच्चाको कम्प्लिट फर्मेसन भइसकेको हुन्छ है। सो हामीले फर्स्ट ट्राइमेस्टरमा चाहिँ सकेसम्म कुनै पनि औषधि फोलिक एसिड बाई अभोइड गरे भन्छौँ। अब तपाईँको एकदमै सिभियर हेडेक भयो भने यस क्याटेगोरी बी भनेर, सो हामीले क्याटेगोरी छुट्याएको छ, क्याटेगोरी ए बी सी डी अनि एक्स होइन। सो क्याटेगोरी ए र बीको औषधिहरू चाहिँ प्रेग्नेन्सीमा खान मिल्छ, क्याटेगोरी सीको चाहिँ नि अब पेसेन्ट एकदमै रिक्वायर्ड छ भने रिस्क र हामीले बेनिफिट हेरेर दिन मिल्छ, विदाउट डक्टरको चाहिँ प्रिस्क्रिप्सन खान मिल्दैन। सो पेसेन्टले फोलिक एसिड खान मिल्छ, एकदमै सिभियर हेडेक भयो अथवा केही बडी एकदम पेन भयो, केही डिफिकल्ट भयो भने सिटामोल खान मिल्छ, त्यो बाहेक चाहिँ नि कुनै पनि औषधि तपाईँले प्रेग्नेन्सीमा सेवन गर्दा डक्टरसँग सल्लाह लिएरै सेवन गर्नुपर्छ। फोलिक एसिड अनि आइरन चक्की दिएको हुन्छ, यो अनिवार्य? आइरन चक्की तपाईँको फर्स्ट ट्राइमेस्टरमा हामी दिँदैनौँ हो, तपाईँले फोलिक एसिड चाहिँ नि अनिवार्य भन्दा पनि तपाईँको पछि बच्चा प्रेग्नेन्ट भएपछि हामीले त फोलिक एसिड इनफ्याक्ट 3 बिफोर प्रेग्नेन्सी भनेको प्रिकन्सेप्सन, प्रेग्नेन्ट तपाईँले प्लान गरिरहेको छ प्रेग्नेन्सी भने 3 बिफोर प्रेग्नेन्सी एन्ड 3 आफ्टर प्रेग्नेन्सी, किनभने फोलिक एसिड खाँदा तपाईँको बच्चामा हुने कुनै कुनै जन्मजात खराबीहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्न मिल्छ। सो 100% छैन यसको पनि, तर इफ
हामीले त्यो रोगलाई प्रिभेन्ट गर्न मिल्छ भने किन नखाने भन्ने कुरा हो. सो हो, फलिक एसिड चाहिँ नि कम्पलसरी हो, तर आइरन चक्की क्याल्सियम चक्की चाहिँ नि कम्पलसरी होइन. तपाईँले हामी नेपाल एसियन कन्ट्रिजहरूमा चाहिँ नि हामीले मेडिसिन्सहरू आइरन क्याल्सियम एकदम ब्लाइन्ड अप्रोच, आइरन क्याल्सियम प्रेग्नेन्ट भयो आइरन क्याल्सियम दियो, तर तपाईँको हिमोग्लोबिन राम्रो लेभलमा छ, 14 एन्ड अबभ छ है, पेसेन्टले राम्रो हेल्दी डाइट खाइरहनु भएको छ, क्याल्सियम रिच फुड खाइरहनु भएको छ भने तपाईँले आइरन क्याल्सियम नखाए पनि हुन्छ. तर त्यसको ठाउँमा तपाईँले हेल्दी फुड र गुड न्युट्रिटिभ डाइट चाहिँ खानुपर्छ. म प्रेग्नेन्ट हुँदा मैले आइरन क्याल्सियम केही पनि खाएन है, मैले सबै डाइटमै कभर गरेँ आफ्नो. सो त्यो ब्लाइन्ड अप्रोच चाहिँ दिनुहुन्छ होइन. तर अब हामीले के गर्दाखेरि हामीले हाम्रो कन्ट्रीमा चाहिँ नि भेट्यौँ भने 99% पेसेन्ट चाहिँ नि एनिमिक नै हुन्छ, भनेको रगतको मात्रा कम नै हुन्छ. सो 10%लाई छुट्याउनु भन्दा सबैलाई दियो भने त्यो 90%लाई हामीले छुट्याउँदैन भने हामी सबैलाई नै दिँदा हुन्छ, तर नदिए पनि हुन्छ इफ पर्सनको हिमोग्लोबिन राम्रो छ र गुड हेल्दी डाइट खाइरहनु भएको छ भने. अब सेकेन्ड स्टेजको कुरा गरौँ होला, यो सेकेन्ड स्टेजमा चाहिँ के सिम्टम्स हुन्छन्? अब सेकेन्ड स्टेजमा तपाईँको अब अलिकति हाम्रो यो हड्डी हुन्छ पेल्भिस भन्छ है, त्यो 12 हप्तासम्म हाम्रो त्यो पाठेघर पेल्भिसको भित्रै हुन्छ. अब त्यो 12 हप्तापछि चाहिँ तपाईँको पाठेघर चाहिँ नि पेल्भिसबाट बाहिर एब्डोमिनल अर्गन हुन थाल्छ. सो तपाईँले एउटा सानो बल्ज जस्तो फिल गर्नुहुन्छ पेटमा. अब त्यो बल्ज फिल गरेपछि तपाईँले बच्चा अलिअलि चलेको अनुभव हुन थाल्छ. सो तपाईँको सबैले मलाई सोध्नुहुन्छ कति हप्तामा बच्चा चलेको थाहा हुन्छ. सो हामीले त्यसलाई क्याटेगोराइज गर्दा 18 to 22 weeksमा तपाईँले अलिकति बच्चा थोरै थोरै चलेको थाहा हुन्छ. सो बच्चा चलेको थाहा हुन्छ. अरू सेकेन्ड ट्राइमेस्टर चाहिँ अलिकति गाह्रो, त्यस्तो गाह्रो हुँदैन किनभने बच्चा पनि सानै हुन्छ. सो तपाईँ नर्मल एक्टिभिटीहरू गर्न पनि सजिलो हुन्छ, नजिया भमिटिङ पनि घटेर आउँछ, छिटो छिटो पिसाब लाग्ने समस्या पनि घटेर आउँछ. अब तपाईँलाई सेकेन्ड ट्राइमेस्टरमा स्ट्रेच मार्क्स आउन थाल्छ है. सो एउटा स्ट्रेच मार्क्स आउन थाल्छ, एउटा तपाईँको बच्चा चलेको अनुभव हुन्छ. अरू सेकेन्ड ट्राइमेस्टर मोस्ट अफ द पेसेन्टलाई चाहिँ सजिलै हुन्छ. अब यो सेकेन्ड ट्राइमेस्टरमा चाहिँ कस्ता कस्ता खानेकुराहरू चाहिँ खानुपर्ने हो? अब सेकेन्ड ट्राइमेस्टरमा हेर्दाखेरि तपाईँले नर्मल हेल्दी डाइट, म त पेसेन्टलाई भन्छु केही चाहिँदैन, भिटामिन चाहिँदैन तपाईँलाई, तपाईँलाई के पनि चाहिँदैन. बेस्ट तपाईँले खाने भनेको हेल्दी राम्रो डाइट, घरमा बनाएको खानाहरू खानु. अब कसैले जनाले मलाई आँप खानुहुन्छ, भुइँकटहरू खानुहुन्छ, पपैया खानुहुन्छ, अकर्डिङ टु मी सबै कुरा खानुहुन्छ. तपाईँले सिजनल हेल्दी फुड फ्रुट्सहरू आएको बेलामा सबै, तर अब तपाईँले एक्सेसिभ कुनै पनि चिज खानु हुँदैन. भुइँकटर पनि खानुहुन्छ, आँप पनि खानु मिल्छ, ग्रेप्स पनि खानु मिल्छ, पाइनएप्पल पनि खानु मिल्छ, यो 4 अगस्त. अब पपैयाको कुरा गऱ्यो भने पपैया चाहिँ नि काँचो खानु हुँदैन, पकाएको पपाया पनि खानु मिल्छ. काँचो पपायामा चाहिँ तपाईँको अक्सिटोसिन भन्ने हर्मोन हुन्छ, त्यसले स्टडिजहरूले भन्छ कि यसले तपाईँको अबर्सनलाई चाहिँ गर्न सक्छ भनेर. तर तपाईँले पाकेको पपाया पनि खानु मिल्छ. सो देयर इज नथिङ एज सच तपाईँले खानु मिल्दैन. अब सी फुडहरूको कुरा गर्दा सी फुड खानु मिल्दैन, मर्करी कन्टेन्ट हुन्छ. तपाईँले सी फुड एउटा दुईवटा पिस खायो भने केही फरक पर्दैन. सो तपाईँले जे पनि घरमै हेल्दी पकाएको खानु मिल्छ, फ्रुट्सहरू पनि सबै खानु मिल्छ, तर लेस इन अमाउन्ट. अब 3-3-3 गर्दाखेरि अब सेकेन्डको पालीमा चाहिँ यो 6 महिनाभित्रमा चाहिँ के हुँदो रहेछ? अब एक्सरे, अल्ट्रासाउन्ड यसमा हुन्छ नि त भिडियो एक्सरेहरू. अब कतिजनाले गर्नु हुँदैन, बच्चालाई हार्म गर्छ भन्छ, कतिजनाले होइन अब जिज्ञासा हुनसक्छ, अलिकति बताइदिनुहोस् न गर्न मिल्ने हो कि होइन. सो अब हामीले अल्ट्रासाउन्ड भनेको तपाईँले एभ्री डे पनि एउटा गर्न मिल्छ है. भिडियो एक्सरे भनेर युज गरिन्छ वर्ड है, तर त्यो भिडियो एक्सरे होइन, अल्ट्रासाउन्ड हो है. सो अल्ट्रासाउन्ड वेभ्स होइन कम्प्लिटली सेफ हुन्छ बेबीको लागि. तपाईँले अलमोस्ट एभ्री डे पनि अल्ट्रासाउन्ड गऱ्यो भने बेबीलाई हार्म चाहिँ नि हुँदैन. तर हामीले 3-4 अल्ट्रासाउन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँको प्रेग्नेन्सीको बेलामा. फर्स्ट भनेको तपाईँको अर्ली स्क्यान भयो, जसमा बच्चाको हार्टबिट थाहा पाउने, कतिवटा बच्चा छ थाहा पाउने. अब सेकेन्ड ट्राइमेस्टरमा हाम्रो 2 अल्ट्रासाउन्ड हुन्छ, विच इज भेरी भेरी इम्पोर्टेन्ट. एउटा चाहिँ हाम्रो एनटिएनबी स्क्यान भन्छौँ, सो यो चाहिँ तपाईँले 11 हप्तादेखि नै गर्न मिल्छ, तर 13+6 weeksम्म गर्न मिल्छ. सो यो एनटिएनबी स्क्यानमा चाहिँ नि हामीले बच्चाको नाकको हड्डी बनेछ कि छैन, न्युक्लियर ट्रान्सल्युसेन्सी भनेको नेपको घाँटीको थिकनेस एउटा हामी मेजर गर्छौँ. सो त्यसले चाहिँ नि बच्चामा डाउन सिन्ड्रम छ कि छैन भनेर हामीले थाहा पाउन सक्छौँ. अर्को भनेको एनएनकेफाली, बच्चाको टाउको हड्डी राम्रो छ कि छैन भनेर पनि थाहा पाउन सक्छौँ. सो सेकेन्ड ट्राइमेस्टरमा हुने एउटा यो एनटिएनबी स्क्यान एकदमै इम्पोर्टेन्ट छ. यो एनटिएनबी स्क्यान गरेपछि हाम्रो एउटा इम्पोर्टेन्ट ब्लड टेस्ट हुन्छ, डबल मार्कर है. सो त्यो डबल मार्कर र एनटिएनबी स्क्यानले हामीले बच्चामा तपाईँको क्रोमोजोमल एबनर्मेलिटी भनेको ट्राइजोमी 18, 16 अनि तपाईँको 21 डाउन सिन्ड्रोमहरू सबै डायग्नोज गर्न मिल्छ. अब त्योपछि अर्को एउटा भेरी इम्पोर्टेन्ट अल्ट्रासाउन्ड छ, 22 विक्समा गर्छ हामी. सो त्यसलाई हामीले
गऱ्यो भने 18 to 22 weeksम्म हामीले गर्न मिल्छ यो अल्ट्रासाउन्ड. सो यो एनोमेली स्क्यान हो. एनोमेली स्क्यान चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने हामीले बच्चाको हेडदेखि टोसम्म सबै हेर्छौँ है. केही पनि बच्चामा डिफेक्ट छ, जन्मजात प्रब्लम छ, बच्चाको पेटदेखि लिएर तपाईँको हार्ट लङ्स एभ्रिथिङ इज नर्मल नट, एउटा एउटा हातको औँला पनि हामी काउन्ट गर्छौँ त्यसमा. सो यो चाहिँ एकदमै गुड रेडियोलोजीसँग गराउनुपर्छ है, जसको एक्सपिरियन्स छ. बिकज एनोमेली स्क्यान इज द मोस्ट इम्पोर्टेन्ट स्क्यान तपाईँको होल प्रेग्नेन्सीमा है. सो त्यो स्क्यान राम्रो छ भने हामी मान्छौँ कि बच्चा हेल्दी छ. अब कसै कसैको हामीले डबल मार्कर टेस्ट बिर्सेको बेलामा हामीले तपाईँको एनोमेली स्क्यानको अराउन्ड हामीले क्वाड टेस्ट भनेर पनि गर्नु मिल्छ. सो यो दुईवटा टेस्ट, ब्लड टेस्ट र यो दुईवटा स्क्यानले चाहिँ हामीले बच्चामा केही जन्मजात खराबी छ कि छैन भनेर थाहा पाउनु मिल्छ. अब कतिपय पेसेन्टहरू 35 एन्ड अबभ हुनुहुन्छ कन्सिभ गर्दा फर्स्ट टाइममा. सो 35 एन्ड अबभ भएको पेसेन्टमा चाहिँ एकदम हुन्छ कि यो प्रब्लम कि तपाईँको बच्चामा जन्मजात खराबी हुने चान्सेस अलिक बढी हुन्छ यङ कपालभन्दा. सो उनीहरूमा चाहिँ नि यिनीहरू टेस्टहरू एकदमै कम्पलसरी हुन्छ. यो गरेर चाहिँ हामीले धेरैवटा चिजहरू छुट्याउन सकिन्छ. अब जस्तै एलोमेनी स्क्यानको कुरा गर्दाखेरि त्यहाँनिर अब धेरै कुराहरू डिफेक्टहरू बच्चामा भएका थाहा पाइन्छ भन्नुभयो. यो डिफेक्टहरू थाहा पाएपछि चाहिँ त्यो सुधार त्यसको के भन्छ ट्रिटमेन्ट गर्न मिल्छ अथवा के हुन्छ त्यसपछि चाहिँ? देयर आर फ्यु प्रब्लम्स होइन जसको हामीले हेरेर ए बच्चा जन्मेपछि हामी अपरेट गर्न मिल्छ भन्ने थाहा पाएपछि हामीले त्यो पेसेन्टलाई त्यस्तै सेन्टरमा डेलिभरी गर्न पठाउँछ जहाँ यो डेलिभरी गरेपछि यसको उपचार छ है. सो एउटा त्यो हामीले हाम्रो प्रब्लम सल्भ भयो त्यहाँ. अर्को भनेको कुनै कुनै प्रब्लम हुन्छ जो सब टाउकै छैन बच्चाको है, स्कल बोन नै छैन. अब त्यो बच्चालाई त जन्माएर फाइदै छैन. सो हामीले 22 weeksमा पनि त्यो बच्चाले अबर्ट गर्न मिल्छ. सो यसलाई सेकेन्ड ट्राइमेस्टर अबर्सन भन्छ. यो सेकेन्ड ट्राइमेस्टर अबर्सन गर्ने स्वीकृति सबै डक्टरसँग चाहिँ नि हुँदैन. यसको स्पेसल ट्रेनिङ हुन्छ र देयर आर अन्ली फ्यु डक्टर्स काठमाडौँमा नेपालमा जसले यो सेकेन्ड ट्राइमेस्टर अबर्सन गर्न मिल्छ. सो इफ त्यस्तो जेनेटिक डिफेक्टहरू केही थाहा पाए जसले बच्चा सस्टेन गर्न सक्दैन भने हामीले त्यो पेसेन्टलाई चाहिँ नि त्यस्तो डक्टर कहाँ पठाउँछौँ जसले चाहिँ यो सेकेन्ड ट्राइमेस्टर अबर्सन गर्नुहुन्छ. ए भनेपछि अब भिडियो एक्सरे गर्न अब नर्मल्ली सर्वसाधारण सबैले बुझ्ने भाषा नै भिडियो एक्सरे नै बुझिन्छ अल्ट्रासाउन्ड होइन. एलोमेनी स्क्यान चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट, मान्छेहरूले डराउनु पर्दैन, झन् आफ्नो बच्चा र आफ्नो लागि सुरक्षित हुनसक्छ. हजुर, अब थर्ड ट्राइमेस्टरको कुरा गरौँ, यसमा चाहिँ के सिम्टम्स हुन्छन्? अब थर्ड ट्राइमेस्टरमा तपाईँको बच्चा एकदम मजाले चलेको थाहा हुन्छ, तपाईँको पेट एकदम ठुलो भएर आउँछ, हिँड्न बस्न गाह्रो हुन थाल्छ, निन्द्रा पर्न समस्या हुनसक्छ है. अब मेन थर्ड ट्राइमेस्टरमा भनेको पेसेन्ट एन्जाइटी है, डेलिभरीको एन्जाइटी. स्पेसली फर्स्ट पहिलोचोटि आमा भनेको प्राइमरी ग्राभिटीहरूले चाहिँ एकदमै एन्जाइटी हुन्छ है. उनीहरूको एभ्री टाइम हामी कहाँ फलोअप गर्दा कसरी जन्माउने पर्छ, कसरी जन्माउने डक्टर कसरी. सो इट इज द ड्युटी अफ द डक्टर है कि पेसेन्टलाई काउन्सिलिङ गर्नु पऱ्यो, हाउ प्लान अफ डेलिभरी डिस्कस गर्नु पऱ्यो हामीले है, कस्तो सिचुएसन हुन्छ, कस्तो कस्तो तरिकाले जन्माउन मिल्छ, के तरिका छ, हामीले कसरी पेनलेस पनि गर्न मिल्छ. अब नर्मल डेलिभरी भन्ने पछि आत्तिहाल्छ पेसेन्टहरू. सो हामीले त्यो नर्मल डेलिभरी पनि पेनलेस तरिकाले इपिड्युरल दिएर गर्न मिल्छ. सो थर्ड ट्राइमेस्टरको अर्लीदेखि नै डक्टर पेसेन्ट अनि पेसेन्टको हस्बेन्ड मिलेर मोड अफ डेलिभरी चाहिँ डिस्कस गर्नुपर्छ. अनि मैले चाहिँ नि पेसेन्टहरूलाई के भन्छु भन्दाखेरि यो मोड अफ डेलिभरी मलाई डिसाइड गर्नु दिनु है. पेसेन्टहरूले हामी सी सेक्सन गर्छौँ डक्टर, हामी नर्मल डेलिभरी गर्छौँ डक्टर, त्यो बच्चा लेबर पेन भइसकेपछि पनि हामीलाई थाहा हुँदैन हामीले कसरी जन्माउने पेसेन्टलाई. किनभने कसैको लेबर पेन भएर पनि तलबाट जन्मिँदैन, कसैको यस्तो मजाले लेबर पेन सुई सुई जन्माइदिनुहुन्छ, कसैको लास्ट टाइमसम्म केही कम्प्लिकेसन आइदिन्छ, जस्तो बच्चा उल्टो छ, उल्टो भयो भने त हामीले नर्मल जन्माउन सकेन. सो त्यस्तो त्यस्तो खण्डमा चाहिँ नि पेसेन्टले होल 9 months एन्जाइटी लिनुभन्दा वाट एभर माई डक्टर सेट्स आई विल डु द्याट भनेर छोडिदिनु भयो भने वी विल गिभ देम अ गुड एडभाइस हाउ टु डेलिभर. तपाईँले भने जस्तो यो स्टेजमा चाहिँ धेरैलाई एकदमै धेरै टेन्सन पनि हुन्छ. अब कतिजनाले मैले सुनिराखेको थिएँ, एक दुईजनाको जिज्ञासा पनि थियो, 8 हप्ता भइसक्यो होइन, अब 8 महिना हप्ता भन्न आयो महिना भइसक्यो तर पनि बच्चा उल्टो छ, अब 9 महिनासम्म त्यो सुल्टो हुन्छ कि हुँदैन. अब कसैले भन्नुहुन्छ साल नाल बेरिएको छ, अब त्यो हट्छ कि हट्दैन, के गर्ने यो अवस्थामा. बच्चा भनेको मजाले घुम्छ है, त्यो घुमिरहन्छ, कहिले सुल्टो, कहिले उल्टो, कहिले तेर्सो बसिरहन्छ. बस्दाखेरि नाल पनि बेरिन सक्छ, फेरि खुल्न सक्छ है. अर्कै भनेको बच्चा 36 weeksम्म चाहिँ घुम्न सक्छ
है आफ्टर 36 विक्ससम्म चाहिँ नि घुमेन भने चाहिँ नि हामीले मोड अफ डेलिभरी चाहिँ डिस्कस गर्नुपर्छ. अब कहिले कहिले बच्चा घुमिरहेछ, 36 विक्स पनि घुमिरहेछ, पछि पनि घुमिरहेछ नि, त्यसलाई हामीले अनस्टेबल लाइ भन्छौँ. त्यो अनस्टेबल लाइमा पनि हामीले बच्चाले सुल्टाउन पनि मिल्छ है, देयर इज अ प्रोसिजर है, जसमा हामीले एक्सटर्नल किफालिक रोटेसन भनेर हामीले घुमाउन मिल्छ बच्चालाई पेटबाटै. तर त्यो अलि रिस्की चाहिँ नि रिस्की हुन्छ, किनभने कहिले कहिले घुमाउँदाखेरि नाल बेर्यो, बच्चाको धड्कन माथि तल हुनसक्छ. सो यो पुरानो प्र्याक्टिस हो बच्चालाई पेटमै घुमाइदिने. आजकल चाहिँ हामी घुमाउँदैनौँ, हामी वेट गर्छौँ, टिल टर्म हामी वेट गर्छौँ. घुमेर सुल्टो भयो भने जन्माइदिने तलबाट, घुमेन भने सिजरियन गरिदिने. किनभने उल्टो बच्चा जन्माउँदाखेरि बच्चाको जिउहरू त निस्किन्छ तर टाउको चाहिँ नि अड्किन्छ है, सानोमा पनि अड्किन्छ, ठुलो त छोडिदिनु, सानो बच्चा छ भने अड्किन्छ. त्यही भएर बच्चा इफ उल्टो छ भने सकेसम्म नर्मल डेलिभरी गर्न ट्राई ही नगर्ने हामी गर्दै गर्दैनौँ. किनभने हामीले कति पहिला त अब 10-12 बच्चा जन्माइरहनुहुन्थ्यो, घरमै जन्माइरहेको, कम्प्लिकेसन हुन्थ्यो, थाहा पनि पाउँदैन थियो. तर आजकल त एउटा दुईवटा प्रिसियस हुन्छ नि बच्चा आजकल, होइन? त्यही भएर सकेसम्म स्क्यान गर्ने, लास्टमा त्यसलाई हामीले ग्रोथ स्क्यान भन्छौँ. लास्ट ट्राइमेस्टरमा ग्रोथ स्क्यानमा बच्चाको खेल्ने पानी कस्तो छ, साल कसका छ, बच्चाको वेट कति छ, सबै डिस्कस गर्ने मदरसँग. अनि हामीले 3 फ्याक्टर हेर्छौँ कि लास्ट ट्राइमेस्टरमा. एउटा बच्चाको वेट भनेको बच्चाको प्यासेज, प्यासेन्जर भन्छौँ हामीले बच्चालाई, प्यासेन्जर है. अर्को भनेको पावर, जब मम्मीलाई लेबर पेन हुन्छ त्यसको लेबर पेनको पावर कस्तो छ. र अर्को 3 भनेको पेल्भिस. सो P3 P's हामी डिस्कस गर्छौँ मदरसँग, पेल्भिस, प्यासेन्जर एन्ड प्यासेज. अब यो 3 फ्याक्टर फेभरेबल छ भने लेट्स गो फर नर्मल डेलिभरी, लेट्स ट्राई, होइन? कहिले कहिले ट्राई गर्दा गर्दा पनि नर्मल नहुनसक्छ. अनि इफ त्यो 3 फ्याक्टरमा हामी कहीँ पनि डाउट लाग्छ भने हामी पेसेन्टलाई सुरुमै भन्छौँ कि प्लान गरेको चिज जहिले पनि बेटर हुन्छ, सो लेट्स गो फर सिजेरियन. सो आजकल सिजेरियनको अलिकति रेट पनि त्यही भएर बढेछ, किनभने मदरहरूले पनि हामीलाई सिजेरियनै गरिदिनु भन्नुहुन्छ. त्यसले हामीले CDMR भन्छ, सिजेरियन डेलिभरी अन मेटर्नल रिक्वेस्ट. सो त्यो गर्ने प्रथा पनि अलिक चलेछ. पेसेन्टले म गर्दै गर्दा नर्मल डेलिभरी भने हामीले फोर्स गर्न मिलेन, CDMR भन्यो, सिसेक्सन गर्नु परेन हुन्छ. अब बच्चा चलेको थाहा हुन्छ, मजाले थाहा हुन्छ भने कतिसम्म चल्नुपर्छ बच्चा दिनमा, त्यस्तो केही हुन्छ काउन्ट? यस, हुन्छ. सो तपाईँले दिनभरिमा ओभर, तपाईँले अब इफ यु आर अवेक फर लाइक 18 तपाईँ अवेक हुनुहुन्छ भने त्यो 18 तपाईँले एटलिस्ट 10 बच्चा चलेको थाहा हुनुपर्छ. सो हामीले यो पनि एउटा डेन्जर साइन हो है, जस्तो अब पेसेन्टले हामीले काउन्सिलिङ गरेर पठाउँछ लास्ट ट्राइमेस्टरमा. सो बच्चा पेट दुख्यो भने, पानी बग्यो भने, अथवा ब्लड देखा पऱ्यो भने, एन्ड लास्ट भेरी इम्पोर्टेन्ट भनेको तपाईँको बच्चा चलेको. सो 10 or above बच्चा चलेछ भने यु आर फाइन. 10 कम चलेछ अथवा बच्चा चलेको महसुस भएको छैन भने इमिडिएटली हस्पिटल आउनुपर्छ. मलाई अर्को हाँस उठ्ने कुरा, अब मैले आफै आमा भन्दाखेरि पनि भयो कुरा, होइन? के भएको थियो भने त्यो बेबीको हार्टबिट हुन्छ नि, त्यो हार्टबिट लेखेको हुन्छ एक्सरे त्यो अल्ट्रासाउन्डमा, अनि त्यो हार्टबिटको अनुसार पनि छोरा अथवा छोरी थाहा हुन्छ भन्छ नि, त्यो जुन कुराहरू त्यो कस्तो हो? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो केही पनि होइन. बच्चा एक्टिभ भयो भने हार्टबिट बढ्छ, बच्चा क्वाइट भएर सुतिरहेको छ भने हार्टबिट घट्छ. हो, धेरैजनाले सोध्नुहुन्छ बच्चाको हार्टबिट बढी छ छोरी छ कि हार्टबिट कम छ छोरा छ, त्यस्तो केही होइन, त्यस्तो दिस इज अल मिथ. अनि अर्को पनि धेरैजनाले के भन्नुहुन्छ भने बेबी कतातिर चल्यो होइन, त्यो अनुसार पनि छोरा र छोरी हुन्छ भन्छ, त्यस्तो हुन्छ र छोरा एकातिर छोरी एकातिर बस्ने हुन्छ? त्यस्तो केही हुँदैन, त्यस्तो के मैले यतिजना पेसेन्ट आउनुहुन्छ हेरेर कहिल्यै भन्न सकेको छैन छोरा छ कि छोरी छ, भन्न सक्दैन. सो अल्ट्रासाउन्डले नै मात्र डायग्नोस गर्ने हो. सो बच्चा छोरा होस् या छोरी होस्, इट्स द सेम, सेम नै हुन्छ. अब यो प्रेग्नेन्सी हुने भनेपछि धेरैजनाको तयारी त हुन्छ, तर पनि अब यो 3rd trimesterमा चाहिँ कस्तो कस्तो तयारीमा बस्नुपर्छ बाबाआमा? अब तपाईँले फाइल एक ठाउँमा राख्नु पऱ्यो, आफ्नो ब्याग रेडी राख्नु पऱ्यो, त्यसमा बच्चाको लुगा, आमाको लुगा रेडी, डाइपर अनि वेट वाइप्स, होइन, एकदम इम्पोर्टेन्ट त्यो राख्ने. घरको एकजना लेडी चाहिँ रेडी हुनुपर्छ है, अलिकति मिल्क पनि रेडी गर्नुपर्छ, किनभने सुरुमा आमालाई दुध पनि नहुनसक्छ, बटल मिल्कहरू रेडी गर्नुपर्छ. चम्चाले खुवाऊ भन्छ हामीले, मेसी बटलबाट त खुवाऊ भन्दैन, तर पनि त्यो सबै रेडी गर्नुपर्छ. अनि मोस्टली हामीले हेरेको छ भन्दा जब लेबर पेन हुन्छ नि पेसेन्टहरू दौडेर आउनुहुन्छ, फाइलहरू केही बोकेर आउनुहुन्न है. सो त्यो तयारी सुरुदेखि नै मेन्टली पेसेन्ट प्रिपेयर भयो भने चाहिँ त्यो फाइल र ब्याग बोकेर आयो भने सजिलो हुन्छ. अहिले त्यो अनप्रिडिक्टै नै हुन्छ कुन टाइममा जानुपर्छ हस्पिटल, यो चाहिँ नि एउटा डिफिकल्ट सिचुएसन नै यो प्रेग्नेन्सी. अनि हाम्रो नेपाली समाजमा चाहिँ अब पछिल्लो समय त सबैले अब
फेसन पनि भइसक्यो, यो यो अनलाइनमै पनि पाउन थाल्यो होइन, सुविधाहरू पनि भइसक्यो, अरूको देखेर पनि थाहा भइसक्यो. तर पहिले पहिले चाहिँ अझै पनि कतिजनाले भन्नुहुन्छ कि जब कि त्यो बेबीको लुगा चाहिँ आमाको लुगा चाहिँ तयार गरिराखेका हुन्छन् तर बेबीको लुगा चाहिँ तयार पार्नु हुँदैन, किन्नु हुँदैन भन्छ, किन्नु हुँदैन भनेर त्यो नपारिरह हुन्छ. अनि त्यो असर त्यो लुगा त्यस्तो तयारी नहुँदाखेरि आउने समस्याहरू चाहिँ नयाँ लुगाहरू नलाउने भन्छ. हामी जस्तो बच्चा पाएपछि नयाँ लुगा किनेर आउनुहुन्छ है, त्यो नयाँ लुगा एकदमै हार्स हुन्छ, धोको पनि हुँदैन होइन. सो हामीले भन्छौँ इफ तपाईँको फ्यामिलीमा त्यस्तो छ भने अरू कसैको पुरानो लुगाहरू धोएर होइन, साबुनले मजाले धोएर सफ्ट हुन्छ कि पुरानो लुगाहरू, तिनीहरू नै रेडी गर्नु. ठिक छ, तपाईँले किन्न सक्नुहुन्न भने यु क्यान जस्ट, तपाईँको फ्यामिली समाजमा छ नि होइन, अरू कसैको बच्चा भएको, उनीहरूको रेडी गरेर चाहिँ राख्नुपर्छ. नयाँ चाहिँ एकदम हार्स हुन्छ, बच्चाको स्किन यति सेन्सिटिभ हुन्छ, त्यो हार्स लुगा टच गर्ने बित्तिकै बच्चालाई स्क्रचेसहरू आउँछ, दुख्छ नि बच्चालाई. सो पुरानो लुगाहरू चाहिँ रेडी गरेर राख्नुपर्छ एटलिस्ट. अब हस्पिटल कुन बेला जाने एकजना थाहा पनि हुँदैन, अब पहिलोचोटिलाई चाहिँ है, दोस्रोचोटिमा त धेरैलाई थाहा हुन्छ, तर धेरैले त अब थाहा पनि पाइसक्नु भएको छ तर थाहा नहुन पनि सक्छ क्या. कहिले चाहिँ हस्पिटल जाने, अब के सिम्टम्सहरू भएको, पेट दुख्ने हुन्छ, यो हाम्रो पाठेघर यसरी पनि अलिकति कडा भयो भने छोड्ने, ब्याक्स्टोन हिप कन्ट्र्याक्सन भन्छ त्यसलाई, दुख्ने छोड्ने दुख्ने छोड्ने हुन्छ. तर यही व्यथा बढ्दै गयो, छिटो छिटो हुन थाल्यो, टाइम इन्टरभल कम हुँदै गयो, तपाईँको व्यथाको चाप बढ्दै गयो भने चाहिँ नि यही लेबर पेन हो भनेर भनिन्छ. त्यस्तो भयो भने आइहाल्नु पऱ्यो. अर्को भनेको तपाईँको पानी बग्यो योनिबाट है, तपाईँ वाटर ब्रेक भन्छ, त्यो भयो भने आइहाल्नु पऱ्यो. थर्ड भनेको तपाईँको ब्लिडिङ भइरहेछ, देखा परिरहेछ, ब्लड स्टेन डिस्चार्ज देखा, त्यसलाई हामी सो भन्छ, द्याट इज अल्सो साइन अफ लेबर पेन, त्यो भयो भने आउनु पऱ्यो. फोर्थ भनेको तपाईँको बच्चा कमजोर्यो भने आउनु पऱ्यो. फिफ्थ भनेको अरू केही सिम्टम्स, तपाईँलाई जस्तो हेडेक भइरहेछ, छाती दुखिरहेछ, त्यस्तो केही पनि सिम्टम्स भइरहेछ भने तपाईँ आइहाल्नु, जुनसुकै समय पनि आउनु पऱ्यो, आइहाल्नु पऱ्यो. अब यो प्रेग्नेन्सीको कुरा गरिरहँदाखेरि एक्सर्साइजको कुरा गरौँ होला. अब धेरैजनाले हिँड्नुपर्छ, हिँड्यो भने नर्मल डेलिभरी हुन्छ, हिँडेन भने अथवा केही गरेन भने चाहिँ हुँदैन भन्नुहुन्छ, कस्तो कस्तो एक्सर्साइज चाहिन्छ? सो मैले चाहिँ के भन्छु बिरामीलाई, इफ इट इज अ अनकम्प्लिकेटेड प्रेग्नेन्सी है, मतलब साल ठिक ठाउँमा छ, बच्चा खेल्ने साइज ठिक छ, बच्चा पानी ठिक छ, सबै ठिक छ भने तपाईँले एनी फर्म अफ पिलाटिस भयो, एरोबिक्स भयो, जुम्बा भयो, वकिङ भयो, सबै गर्न मिल्छ, स्विमिङ पनि गर्न मिल्छ है. सो अल दिज आर सेफ. अब कुनै पेसेन्टलाई कुनै कम्प्लिकेसन छ भने हामी त्यही अनुसार पेसेन्टलाई एक्टिभिटिजहरू तोकिदिन्छौँ होइन. नत्र भए प्रेग्नेन्सी भनेको एउटा फिजियोलोजिकल स्टेट हो, तपाईँले सबै कुरा नर्मल मान्छे जस्तो गर्न सक्नुहुन्छ. अब धेरै पेसेन्टलाई न्युरिन हामी एडभाइस गर्दैनौँ, केही पनि चाहियो भने बसेर उठाउनु है, त्यो भयो. अनि स्लिपमा पनि तपाईँ 8 घन्टा राति र 2 घन्टा दिउँसो सुत्नु पऱ्यो. यो बाहेक अरू सबै कुरा एज अ नर्मल मान्छेसम्म जस्तो गर्न मिल्छ. सो एक्सर्साइज पनि अलाउड छ. अब एकदमै हेभी एक वर्कआउटहरू गर्नु मिल्दैन, माइल्ड टु मोडरेट चाहिँ नै गर्न मिल्छ मजाले. अब धेरैजना आमाहरू चाहिँ अब जब होल्डर हुनुहुन्छ होइन, उहाँहरू अफिस जाँदा आउँदाखेरि अब कति आफ्नै सेल्फ स्कुटरहरू हुनसक्छ होइन, स्कुटर त एडभाइज कति महिनादेखि एडभाइजै गर्दैन म त होल ट्राइमेस्टर. अब यहाँ विदेशमा बस्यो भने मेबी एडभाइजेबल होला, यहाँको बाटो हेर्नु है, एडभाइजै गर्दिनँ म त कोही पनि पेसेन्टलाई. स्कुटर बाइक त चलाउन एडभाइजै गर्दिनँ म. यु क्यान टेक तपाईँको कार, यु क्यान बसमा ट्राभल गर्न मिल्छ, हिँड्न मिल्छ, तर स्कुटरमा चाहिँ नचलाउनु, बिकज यस्तो पानी परिरहेको छ, चिप्लो बाटो छ, खाल्टाङ खुल्टुङ छ, त्यो स्कुटर चलाएर केही हुँदैन, त्यो लडेर फेरि प्रब्लम हुनसक्छ. त्यही भएर प्रेग्नेन्सीमा स्कुटर त एकदमै कन्ट्राइन्डिकेटेड नचलाएकै बेटर हुन्छ. अरू तपाईँको भेहिकल्सहरूमा ट्राभल गर्न मिल्छ, झन् काम गरेको बेटर है प्रेग्नेन्सीमा. कतिपयले भन्छ काम गर्नु हुँदैन प्रेग्नेन्सी, झन् तपाईँले प्रेग्नेन्सीमा काम गरेन, घर बस्यो अनि खालि त्यो प्रेग्नेन्सीको थट, डिप्रेसनमा जान्छन् पेसेन्टहरू, एन्जाइटी हुन्छ बडी. सो त्यही भएर प्रेग्नेन्सीमा यु सुड बी वर्किङ, तपाईँको नर्मल एक्टिभिटी जति अलाउ गर्छ तपाईँले काम गर्नु पऱ्यो. अभियसली तपाईँको कोवर्करले पनि बुझ्छ नि तपाईँ प्रेग्नेन्ट हुन्छ भनेर होइन, तर स्कुटर चाहिँ नि एडभाइस गर्दिनँ म. आहा, अब हजुरको कुरा गरौँ होइन, हजुरलाई अब यत्रो कुरा सुनिरहँदा हजुरलाई भेट्न चाहेको धेरैजनालाई जिज्ञासा हुनसक्छ, कसरी भेट्न सकिन्छ, कहाँ भेट्न सकिन्छ? मलाई चाहिँ नि तपाईँले नर्विक हस्पिटलमा सन्डे टु फ्राइडे नै बस्छु म नर्विक हस्पिटल. म अर्को भनेको वैद्य हस्पिटल, म 10 to 3 सन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे 12 to 6, अनि वैद्यमा बस्छु आफ्टर 3 सन्डे मन्डे ट्युजडे, अनि जमलमा मेरो एउटा क्लिनिक छ एनआइएचएस, यो तिनटै ठाउँमा भेट्न सक्नुहुन्छ धेरैजनालाई, किनकि तपाईँको यति धेरै कुरा सुनेपछि अब एकदम सफ्ट पनि हुनुहुन्छ, मायालु हुनुहुन्छ, हजुर भाटा गयो भने चाहिँ अझ सहज हुन्छ भन्ने धेरैलाई लाग्न सक्छ. सो मैले इन्फर्मेसन गरिदिएँ. डाक्टर ज्योति एकदम खुसी लाग्यो, धेरै कुराहरू आयो है आज,
धेरैलाई सहज भयो होला भन्ने अपेक्षा राख्दै आइदिनु भयो, समय दिइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। केही भन्न चाहनुहुन्छ अन्तिममा मदर्सहरूलाई? केही स्टे हेल्दी, इट्स 9 months प्रेग्नेन्सी, सो तपाईँले आफ्नो डक्टरलाई भेट्नु, केही प्रब्लम छ भने डिस्कस गर्नु, आफ्नो मनमा राखेर एन्सियस चाहिँ नहुनुहोस्, त्यही भन्छु म। तपाईँलाई पनि धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, कस्तो हुनुपर्छ, तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिँदै म अनु अर्पण पनि बिदा हुन्छु। नमस्कार।